किनमा लास्ट छ यसमा चाहिँ बुस्टर लगाउनु कोही आछ त्यसले बुस्टर एउटा स्पट रहेछ फाइट लिने हो ल फाइट लिदिउँ है त हेरेगोगेन ब्रो अगाडि गएर एउटा घर कब्जा लिइहालौँ त कतातिर झरे मेरो अगाडिको हटमा है यहाँ चाहिँ एउटा enemy spotted दुईजना छ for real this time यहाँ दुईजना छ उसलाई पुरा पेलम इनेला पेलम बाहिरको नक दुईजना नक ब्रो एउटा उया नक enemy spotted for real this time यो घरमा कच्चा छ थाहा छैन त दुईजना नक भयो एउटा उयो वालमा नक छ enemy spotted for real this time यहाँ चाहिँ यो हटमा छ हटमा छ I got supplies. यो वालमा छ enemy spotted for real this time Enemies ahead. हेरी गुड ब्रो अगाडि बढौँ I got supplies. यो घरमा दुईजना छ भाइ दुईजना Enemies ahead. दुईजना या तीनजना छ है त्यहाँ चाहिँ मैले थाहा भएन ब्रो है त्यहाँ त नम्बर 4 पनि त्यही छ फेरि I got enemy supplies. spotted दुईजना छ के for real this time दुईजना छ यहाँ एउटा रिभाइभ गरिदिहाल्यो तिनीहरू कतिजना आएको खास 4 जना थियो कि 3 जना मात्र एकजना खोइ त एकजना कहाँ गयो कि 3 जना हुनु पर्यो यहाँ मसँग बेस्ट हेलमेट छैन के फेरि हेलमेट मात्र छ बेस्ट छैन दुई शट खाके नक हुन्छ म त त्यहाँ होइन नि ब्रो त्यो वालमा छ र वालमा मैले यहाँबाट देखाएको छैन यार म यहाँबाट मेरो एंगल छ त्यो वालमा छैन ब्रो Enemies ahead. ओ बरु घरभित्र चाहिँ छ है ओ ल भेटे अब मैले र शान्ति ब्रो आऊ म पनि आएँ म पनि बस म पनि गएँ अलरेडी नाइस यहाँबाट छिर्दैन कि हेर न हाम्रो 3 नम्बर पनि लुट्दैछ पछाडि एउटा बट रहेछ यार पछाडि त बट रहेछ डाइरेक्ट किल हो नि ब्रो डाइरेक्ट किल होइन यार नक मात्र हो तिनीहरू खास एउटा बाँकी छ ओहो टेन्सन नि यिनीहरू ढाडमा आउनु पर्छ एउटा रिकलतिर फर्काए जस्तो लाग्यो मलाई त्यहाँ दुईजना देखेँ त्यही यिनीहरू 4 जना हो भने चाहिँ एउटा फर्क्यो कि क्या जस्तो लाग्यो क्या मलाई अलिकति अलर्टमा बस्छ मुभमेन्ट देखिन मैले अहिले Enemies ahead. ओ यहाँ आयो मका आइसक्यो बटोकै प्लेयर थाहा छ मतिर आयो एउटा प्लेयर भनेर एकछिन लेखिदियो क्या स्विट एउटा आयो स्कोप चाहियो कि मैले त फेरि पाएको थिएन आइहाल्यो नि मेरो सन्धिहाल्यो त
न भेस्ट छ न हेलमेट छ विचारसँग गन पनि रहेछ अरे अहिले बराबर होइन त्यो बट होइन अहिले जुन सुरुमा मैले नगरेँ नि गन नगर क्रस गर्न खोजेको थियो एउटै स्प्रेमा दुईजना त्यो घरमा तीनजना मात्र थाहा पाएको म अघि नै रस हान्दिन थिएँ शेष केही पाएन त यार ड्रिङ्क्स भेस्ट अट्याचमेन्ट केही छैन मैले त केही लुट्न पाएन सुदीपको के माइट म्युट भयो के भयो यो त जान त होला क्यामेरासँग ब्रो आए ब्रो आवाज सुन्यो है क्यामेरासँग एनिमी सुन्यो अलर्ट भइसक्यो अब सबजना लुटेड है कोही पनि छैन क्या फेरि यो त कोही जाने I got supplies. यो चाहिए है त्यो पनि उसले टिप्नु भयो Marked a location. आमा चाहिँ छ ब्रो त केही छैन न हिलिङ छ हिलिङ सिलिङ केही छैन क्या मलाई त के हो यो बटले पो ल्याइदिए यार अलिअलि I got supplies. रेंडर खाए ब्रो अति रेंडर खाए इस बार जो नहीं चाहिए जो नहीं गाड़ी में जाने क्या नहीं हिँड्ने फायरिङ भयो माथि विकलमा विकल साइडमा फायरिङ भयो विकल साइडमा फायरिङ भयो भिजन चाहिँ छैन पछाडि पनि फायरिङ भयो विकलमा पनि फायरिङ भयो पछाडि पनि फायरिङ भयो यहीँ अगाडि अगाडि रोक्यो एउटा गाड़ी आयो गाड़ी एउटा बाइक यहीँ रोक्यो यहीँ चाहिँ यहीँ रोक्यो यहीँ रोक्यो यहीँ रोक्यो बाइक गाड़ी आयो त फेरि Enemies ahead. बता एनिमी गेम में गाड़ी Enemies ahead. थोड़ा ये ढूंढना है त्यसले पनि नेट हान्यो
घरको चाहिँ त्यो रुखको अझ नक भएको छैन हौ ब्रो यो र हाउसमा रस गर्थेँ मैले ब्रो छ यहाँ नगर्छु मैले ऊ डाँडामा छ ब्रो डाँडामा छ Enemies ahead. त्यो यो घरमा छ यो घरमा छ Enemy spotted. For real this time. घरमा छ ब्रो घरको डेट है माथि है रिकलतिर रिकलतिर छ अब हामी जोन जानुपर्छ यार ब्रो छिटम यो जो काट्ने जोन हो नि त यो गाडी छ बरु यहाँ Marked a vehicle. यहाँ गाडी छ आम सकिन्छ गोर्खाले जान गइसक्यो हेरी ब्रो सकिन्छ आउनलाई छिटो जाम है काट्छ यो जोनले त्यसो म गाडीमा गएँ त अगाडि Help! मान्छे ओपनमा दौड्यो मलाई थाहा थियो जान्छ भनेर माथि डाँडाबाट हानेछ म पनि जान्छ के हो रिकल छ र कस्तो ढाँडा हेर जोनै यता छ क्या गाडीमा जानुपर्छ यार लास्ट टाइम पछाबाट घुमेर गएँ म त यता साइडबाट पुरा टोटल राइट घुमेर गएँ म सबै एनिमी उता पारी जस्तो छ यार म अगाडि बढेँ म जोन चिर्सकेँ 9 जना छ हेर नजाने हान्यो यहाँ अगाडि एनिमी रहेछ नि टेन्सन हुन्छ क्या फेरि जोन छिरम ब्रो यतातिर कोहीजना छिरी हुन्छ निर्धक्क छिरी हुन्छ ब्रो छिरी हुन्छ सबै अगाडि छ क्या छैन त्यो घरमा कोही छैन ब्रो Enemies ahead. छ र छतमा गयो गयो हुन्छ ब्रो जो छ सबै अगाडि छ है ब्रिज साइडमा छ मेरो अगाडि छ एउटा अब नेट हानु नेट छैन क्या मसँग फेरि अब त्यहाँ कति जान्छ थाहा छैन नेट हाल्न नेट छैन उता पारी यता Enemy spotted. For real this time. नाइस यता पनि एनिमी छ अझ पनि यार अपडेट भयो यहाँको यहाँ पनि एनिमी मागिन्छ क्या अझ कहाँ छ ब्रो यहाँ यहाँ छ है यो घरहरूमा छ एनिमी जोन बाहिर Help! ओ के बाहिर अझ छ कहाँबाट बाटोमा दौड्यो Help! त्यसलाई भेटेँ मैले उसलाई बचाउन सक्छ नि बचाइदियो Help! बचाइदियो ब्रो त्यो मऱ्यो सबै अब यहाँ छ अगाडि
मेरो अगाडि छ Help! नक Help! ओइ मेरो साइडबाट आयो यार लास्ट म्यान ओ यहाँबाट आयो लास्ट म्यान यहाँ छ Watch out! Thank you. तिमीले हान्नुपर्छ है एउटा त नक छ है यसको एउटा साथी नक छ है ब्रो उतापट्टि नक छ एउटा उ यहाँ नक छ है फिनिस लिदियो त Watch out! रुक्नु छ यो मेरो ढुङ्गा पछाडि छ एउटा त्यहाँ नक भएर घिसेर जोन भित्र आउँदै नाइस गुड गेम एनएचपी